स्टेरोइड औषधि खाएर हात्तीको जत्रो टाउको भएको छ, आफ्नो अफिसको ढोका छिर्न सक्दैन, भर्याङ उक्लिने र ओर्लिन पर्दाखेरि दुईटा पुलिसले आर्मीले हात समातेर खुट्टा उचालिदिने र राखिदिने गर्नुपर्छ। त्यस्तो मान्छेले चलाएको र गरेको भनिएको राज्यमा हामी आज जनता भएर बसेका छौँ। अब घोक्राएर निकाल्नुदेखि बाहेक अर्को उपाय छैन। को हुन् यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला? को यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। हिसाब बुझाउन तयार भएर बसिरहेको हुन्छ। हिसाब खोज्ने बहादुरहरू आउँछन्। ओलीजी धेरै वर्ष पाटन बस्नु भएको, पाटनकै छोरी बिहा गर्नु भएको। मेरो त पाटने नाता छ। हामी टोलवासी हौँ। हाम्रो गाउँघरमा गाउँको मान्छे भएपछि भाइ दाइ काका भतिजा भन्ने चलन हुन्छ। जहाँ पनि हुन्छ। नेपाली समाजको त्यही हो चलन। तर देश बर्बाद गर्नुभयो उहाँले। जथाभावी गर्ने, देश लुट्ने, मनपरी गर्ने मान्छे घोक्रिनुपर्छ, चाहे त्यो जे नामको मान्छे होस्। यो मेयर भने के तत्त्व हो जो बिरामी हुँदाखेरि सोल्टीमा बसेर उ गर्नुपर्ने? त्यसको खर्च कसले? यो विद्या सुन्दरले बेहोर्ने हो कि काठमाडौँको नगरको जनताले बेहोर्ने? हिमाल अनलाइन टिभी। अब जहाँसम्म राज्य र सरकारको कुरा छ, म त यति मात्रै निवेदन गर्न चाहन्छु कि प्रतिदिन मात्र होइन, प्रति घन्टा ढिलो भइराखेको छ। अहिले मैले उमेरले म अहिले 70 लगभगको हुन लागेँ। त्यसरी धाक लगाएर नभन्नु होला, म पढे लेखेकै मान्छे हुँ। विश्वको कुनै राजनीतिमा 232वटा देश छ यो पृथ्वी लोकमा। आजको दिन 231वटा देशमा कुनै देशको प्रधानमन्त्री 5 महिना अफिस जान नसकेर थल्लिएको छ। आफ्नो अफिसको ढोका छिर्न सक्दैन, भर्याङ उक्लिने र ओर्लिन पर्दाखेरि दुईटा पुलिसले आर्मीले हात समातेर खुट्टा उचालिदिने र राखिदिने गर्नुपर्छ। स्टेरोइड औषधि खाएर हात्तीको जत्रो टाउको भएको छ। त्यस्तो मान्छेले चलाएको र गरेको भनिएको राज्यमा हामी आज जनता भएर बसेका छौँ। कल्पना गर्नुहोस्, यही देशको हिजोको अरूलाई मैले कुनै व्यवस्थाको एडभोकेट गरे होइन, पञ्चायत व्यवस्थामा समेत, राजाको शासनमा समेत, राजा सिंहै अल इन अल भएको बेलामा समेत राजा बौलायो भने, राजा बिरामी भयो भने, राजा नसक्ने भयो भने त्यो राजालाई हटाउने विधि छ। त्यहाँ त्यो सभाले, भारदारी सभाले राजाले राज्य गर्न नसक्ने भएको हुनाले यो राजा हटाउनुपर्छ, अर्को राजा बनाउनुपर्छ भन्ने कानुन छ त्यहाँ। अस्ति मात्रै सभ्य देशमा त जापानमा देखिहाल्नुभयो, 1 हप्ता प्रधानमन्त्री बिरामी हुनुभयो। 1 हप्तासम्म मैले देशको काम गर्न सकिनँ बा। मलाई लाज लाग्यो, म अनैतिक हुने भएँ, त्यसकारण म पदमा बस्दिनँ, छाड्छु भनेर। संसारको यत्रो नाम चलेको, यत्रो विद्वान, संसारको ताकतवान देशमध्येको एउटा देशको प्रधानमन्त्री छोडेको 2 महिना पनि भएको छैन। हामीको गति हेर्नुहोस्। अब त्यस्तो गतिवाला प्रधानमन्त्रीले आफूलाई औषध गर्नलाई कति अरब खर्च गर्यो थाहा छैन। मैले त रात दिन प्रेस मार्फत, यहाँहरू पनि कति साथीहरू मार्फत भनेको छु, राष्ट्रको ढुकुटी लुटेर खर्च गरेको कुराको हिसाब नहुने पनि देश हुन्छ कहीँ? मैले तिरेको करको पैसाको हिसाब मैले पाउनु पर्दैन? तपाईँहरू सबैले पाउनु पर्दैन? मेरो निजी खर्च गरे भए अर्को कुरा। राष्ट्रको ढुकुटीबाट खर्च हुने, चाहे प्रचण्डको श्रीमती होस्, चाहे चाहिँ नि प्रधानमन्त्री ओली होस्, कोही अर्कोले खर्च गरिदिएको छ भने मैले गरिदिए भन्ने बहादुर निस्किनु पर्यो। कति करोड मसँग पैसा छ, मलाई प्रधानमन्त्री मनपर्छ, खर्च गरिदिए भन्न पाइन्छ, यसमा केही आपत्ति छैन। चन्दा दिन पाइन्छ, यसमा पनि आपत्ति छैन। तर हामी नेपाली जनतालाई चाहिएको कुरा चाहिँ के भने, आजको दिनको संसारमा सबैभन्दा महँगो औषधि व्यवस्था र अस्पताल व्यवस्थाको देश सिङ्गापुर, अमेरिका भन्दा पनि महँगो, जापान भन्दा पनि महँगो, संसारमा जुन जति महँगो भन्नुहुन्छ तपाईँहरू, त्यो सबैभन्दा महँगो देश। त्यसमा महिनौसम्म 5 तारे 7 तारे होटेलमा बस्ने खर्च र यो मेडिकल खर्च गरिदिया कसले? एनसेलले गर्यो भन्छ, बिचराले गरे हो कि होइन हामीलाई थाहा छैन। थाहा पाउनु पर्यो नि, एनसेलले भन्नु पर्यो मैले गरिदिए हूँ खर्च भनेर। होइन भने तैँले ढुकुटी फोरिस्, ढुकुटी चोरिस् भनेर किन नभन्ने? त्यसरी ढुकुटी फोर्न चोर्न पाइँदै बिरामी भएर देशको बर्बादी एउटा यस्तो छ।
भइगयो तपाईँलाई धन्यवाद घर बस्नुहोस् भन्न पनि पाइँदैन होइन। अब ढुकुटी फोर्या पनि हिसाब पाइँदैन भने अब घोक्राएर निकाल्नुदेखि बाहेक अर्को उपाय छैन। हो यो घोक्राउने अभियान पनि हो। जथाभावी गर्ने, देश लुट्ने, मनपरी गर्ने मान्छे घोक्रिनुपर्छ, चाहे त्यो जे नामको मान्छे होस्। व्यक्तिगत रूपमा त ओलीजी धेरै वर्ष पाटन बस्नु भएको, पाटनकै छोरी बिहा गर्नु भएको, मेरो त पाटने नाता छ। हामी टोलवासी हौँ। हाम्रो गाउँघरमा गाउँको मान्छे भएपछि भाइ दाइ काका भतिजा भन्ने चलन हुन्छ, जहाँ पनि हुन्छ। नेपाली समाजको त्यही हो चलन। तर देश बर्बाद गर्नुभयो उहाँले। अब हुँदा राष्ट्रले अरू बेला त गरेन, जनतालाई सिँगै आपत र विपद परेको बेला म औषधि गर्न सक्दिनँ भन्न थाल्यो भनेपछि या त यो देश टाट पल्ट्यो। टाट पल्टाउने मान्छेलाई कारबाही हुनु पर्यो, टाट पल्टेको हिसाब हुनु पर्यो। टाट त्यसै पल्टिन्न। मैले थाहा पाएसम्म म गलतमा हुन सक्छु, पत्रकार साथीहरूले यसलाई खोजी गरिदिनुहोस्। 1 वर्षमा पार्टीका अनगिन्ती मिटिङ र सम्मेलन लगायतका कामका लागि र आफूलाई भेट्न आउने मान्छेलाई चिउरा मासु खुवाउनका लागि बालुवाटारमा मात्रै बालुवाटारको प्रधानमन्त्री निवासको खर्च मात्रै 31 करोड भएछ। कस्तो मासु चिउरा खाएको होला। देशको प्रधानमन्त्री कहाँ भेट्न आउने उसका पार्टीको मान्छेको हुँदा ओली परिवारको, साके परिवारको जे जात थरको छ उसको जन्मदिनको केक लगायत देशको ढुकुटीमा मनपरी यस्तो कुरा पनि हेरेर बस्ने, चुप लाएर बस्ने जनता भइरहेसम्म लुटिरहने नै भए। त्यसैले हामी अब हेरेर बस्नु हुँदैन। तिनै कुराहरू मैले एउटा, चाहे त्यो राज्य सञ्चालनको विषयको कुरालाई होस्, चाहे मेडिकल कुरालाई होस्, आजको दिन त तमाम नेपालीहरू सक्नेले त यहाँ त्यो ठुलो अस्पतालमा पनि आफ्नो काम गरेकै छन्। 5 तारे होटेलमा बसेर यो मेयर भने के तत्त्व हो जो बिरामी हुँदाखेरि सोल्टीमा बसेर उ गर्नुपर्ने, त्यसको खर्च कसले, यो विद्या सुन्दरले बेहोर्ने हो कि काठमाडौँको नगरको जनताले बेहोर्ने? काठमाडौँको नगरको जनताले बेहोर्या हो भने त्यो जनतालाई हिसाब चाहियो, अथवा एउटा स्तर हुनु पर्यो। को बिरामी भयो भने कस्तो ठाउँमा बस्ने हो भनेर। यहाँ राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बसेको हामीले देखेकै छौँ। यिनको हालत चाहिँ नि मेयर बिरामी हुँदाखेरि सोल्टीमा गएर जानुपर्ने। यस्तो मनपरी गर्न पाइँदैन। यो तिर्नुपर्छ। तिराउने ताकतको मान्छे आउनु पर्यो। अबको परिवर्तन भनेको रामे गयो श्यामे आयो, श्यामे गयो कृष्ण आयो वाला कुरा होइन। देश लुटेर टाट पल्टाइसकेका छन्, त्यो सबै तिराउनु पर्छ। यिनका घर जथाबाट उठाउनु पर्छ, लुकाएर राख्या खोतल्नु पर्छ। संसारमा मरेर पनि सुख पाइँदैन यस्तो कुरामा। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, 104 वर्षको राणा शासनले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीय व्यवस्थाले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। यी को हुन्? यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला। को यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। हिसाब बुझाउन तयार भएर बसिरहेको हुन्छ। हिसाब खोज्ने बहादुरहरू आउँछन्। यो राष्ट्रिय शक्ति नेपाल हिसाब बुझाउने बहादुर जन्माउने संस्था हो। यसरी बुझ्नु पर्यो। आफू पनि पारदर्शी हुनु पर्यो, पारदर्शी बनाउने काम पनि गर्नु पर्यो। ती सबै कुराहरूलाई राखेर अब यहाँहरूलाई प्रश्न सोध्नलाई सजिलो होस्, नभए पछि पनि गर्न सजिलो होस् भनेर मैले यो कुरा कोट्याइदिया हुँ। चाहे त्यो उद्योग क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्र, यो चाहिँमा राम्रो भयो भन्ने कुरो केही भएन। अलिकति एउटा सन्तुष्टि लिने ठाउँ हुन्छ। त्यस भएको हुनाले हामीले एउटा रिपोर्ट चाहिँ नि पत्रकार सम्मेलन मार्फत जारी गर्ने, बाँकी अरू कुरा चाहिँ त अब पत्रकार साथीहरूको मनमा लागेका कुराहरू सोध्नु होला भनेर रिपोर्ट बनाएको छौँ। पहिले म पत्रकार साथीहरूलाई यो बाँडौँ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो
प्रेस वक्तव्य पढेर सुनाउँछु अनि त्यस पछाडि त्यही अनुसारको कार्यक्रम अगाडि बढाउँला। पत्रकार मित्रहरू, राष्ट्रिय शक्ति नेपालको प्रेस वक्तव्य। 1, सबभन्दा पहिले म 2077 सालको विजयादशमीको उपलक्ष्यमा सबै नेपाली बन्धुहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीको जीवन सुखमय होस्, दुःख सन्तापको समयमा साहस र अठोटका साथ अघि बढ्न दुर्गा भवानीले आशीर्वाद दियोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। तर देशको अवस्था निकै जटिल मोडमा पुगेको सर्वविदितै छ। नेपाली जनताको जीवन रोग भोग र भोकमा डुबेको यस समयमा पनि जिम्मेवार भनिएका राजनीतिक दलका नेताहरू सत्ताकै झगडामा व्यस्त छन्। देशमा अस्वाभाविक सङ्कट आएका बखत जनतालाई सुरक्षित तरिकाले बाँच्न सक्ने मिलाइदिने दायित्व यो देशको सरकारको हो। नेपालको 2/3 सरकार आन्तरिक झगडा लुट खसोटमा स्वयं फसेको कुरा जगतले जाने बुझेका छन्। राष्ट्रका जनतालाई बचाउने 2वटा आधार हुन्छन्। पहिलो आधार राज्य र दोस्रो आधार त्यो राज्यका जनताले मान्ने धर्म। यी दुवै आधारहरू स्वयं नेपालका राजनीतिक दलका नेताहरूले भत्काइदिइसकेका छन्। कोरोना भाइरसको बहानामा यो सरकारले हाम्रा रीतिथिति र धर्महरूमाथि मजाक गरेको स्पष्ट रूपमा देख्न बुझ्न सकिन्छ। राष्ट्रमा कुनै प्रकारको सङ्कट आइलाग्दा देवी देवताहरूको पूजाआजा गरेर सङ्कट मोचन गर्ने हाम्रो सयौँ वर्षदेखिका परम्परालाई यो सरकारले धान्न सकेन। मच्छेन्द्रनाथको रथयात्रा पश्चात राष्ट्र प्रमुख सहभागी हुने कार्यक्रमलाई यो राज्यले आफै अग्रसर हुँदै रथयात्रामा सहभागी नेवार समुदायमाथि बर्बरतापूर्ण तरिकाले दमन गर्दै मच्छेन्द्रनाथको रथयात्रा र जात्रा रोक्ने क्रममा यो सरकार स्वयं संलग्न भएको देख्दा हामी लज्जित भएका थियौँ। विजयादशमीको समयमा मठ मन्दिर जाने, पूजापाठ गर्ने, नेपाली जनताको सदियौँदेखिको धार्मिक आस्था र परम्परालाई निरन्तरता दिनका लागि राज्यले स्वयं त्यसको प्रबन्ध मिलाउनु पर्नेमा यो सरकारले व्यवस्था गर्यो र देवी देवताका बन्द गरिएका ढोका खोल्ने काम गरेन। यसप्रति राष्ट्रिय शक्ति नेपाल खेद प्रकट गर्दछ। राजनीतिक दल र नेताहरूले यस देश र नेपाली जनताका विरुद्ध गरेका तमाम अपराधका बारेमा समीक्षा गर्ने र हाम्रो राष्ट्र अनुकूल राजनीतिक मार्गको खोजी गर्ने समय निकै नजिक आएको छ। राष्ट्रिय शक्ति नेपाल अध्यक्ष केशरबहादुर बिष्ट, मिति 2077 साल कार्तिक 4 गते मङ्गलबार। साथीहरू, यसमा मैले एउटा सानो थप एक्सप्लेन गर्नुपर्ने कुरा के छ भने हामीले यो धार्मिक कुरा त उठायौँ, तर यो धार्मिक कुरामा अहिले जे खलबली जो भइराखेको छ, यो कम्युनिस्ट सरकारले धर्मनिरपेक्ष भनिएको यो देशको पहिचान मेट्न खोजेको अन्तर्राष्ट्रिय समूहले गरेको सुनियोजित षड्यन्त्र हो। आज अरू धर्मका ढोका कहीँ बन्द भएको छैन, हिन्दुत्वसँग सम्बन्धित ढोकाहरू मात्रै बन्द भएको छ। भएको यो वर्ष नगरौँ। त्यो देवताको दर्शन गर्ने क्रम सामाजिक दूरी कायम गरेर गर्न सकिन्छ नि? तब न सरकार चाहियो। सरकार चाहिएको कारण त्यसो भएर हो नि, रथ तान्ने काम बन्दोबस्त अनुसार गर्न सकिन्छ नि? तब त सरकार चाहियो। नभए सरकार किन चाहियो? भिडले राज्य गर्ने, मनपरीले राज्य गर्ने, पशुपतिको दर्शन गर्ने क्रम पनि यत्रो पुलिस 24 घण्टा, त्यो त पशुपति भन्ने त हाम्रो सम्पत्ति हो। त्यहाँ चाहिँ नि अब कत्रा राष्ट्राध्यक्षहरू आएर दर्शन गर्ने ठाउँमा त्यो मान्छेको लाइन मिलाउने र दर्शन गर्नेको तब न सरकार चाहियो। त्यति पनि गर्न नसक्ने, कोरोना लाग्यो हुनाले ढोका बन्द भने, अब योभन्दा बेइमान कुरा र योभन्दा नालायक कुराहरू के हुन सक्छ? दर्शन गर्नलाई अब त्यसो गर्नलाई संसारका चर्चहरू रोकिएका छन्। संसारभरि लागेको छ नि कोरोना, त नेपालमा मात्रै त होइन, संसारभरिका मस्जिदहरू रोकिएका छन्, काहीँ छैन। त एउटै हिन्दू देश यसैलाई थिच्ने हो, यसैलाई मार्ने हो, यसैलाई सिद्धाउने हो। त्यसो भएको हुनाले यो षड्यन्त्र हो। बिस्तारै थाहै नपाइकन, जस्तो हामीहरूको मच्छेन्द्रको रथ ढल्यो भने चाहिँ नि अनिष्ट हुन्छ, एउटा भनौँ न, मान्छेलाई त्यो विश्वास छ अनिष्ट हुन्छ भनेर। रथ ढल्यो के पनि भएन भाइ,
भीमसेनलाई पसिना आयो भने अनिष्ट हुन्छ। पसिना आयो के पनि भएन भाइ, अब केही पनि भएन वाला। अब हुँदा यो चाहिँ नि पूजा गर्ने विधि विधानै फेरिदिने, हनुमान ढोकामा यस्तो हुने चलन थियो, अब यो वर्ष नगर्ने। यो त अनौठाको कुरा भयो नि। त्यसो भएको हुनाले यो चाहिँ नि नेपालभित्रै बसेर नेपालको षड्यन्त्र गर्नेलाई साथ दिने प्रधानमन्त्री भएको देश, आफ्नो देशमा बसेर आफ्नै काम गर्नलाई पनि आफ्नो कार्यालय आफ्नो अफिस हुँदा त्यो होली वाइन खानलाई चाहिँ 3 दिन प्रधानमन्त्री नै सोल्टी होटलमा गएर बस्ने देश पर्यो नि त यो। कस्तो अनौठा होला। टाढा देशमा भएको भए पनि एउटा कुरा हो, जहाँको प्रधानमन्त्री त्यो आफ्नो अफिस र घरै छोडेर होटलमा गएर बस्न जाने भने अब कस्तो सुविधा चाहियो होला, के गरेको होला। यस्तो निर्लज्ज के लाज नभएको निर्लज्ज काम गर्ने र देशको पहिचान मेट्ने र मास्ने भने यही कुरा। हामीलाई केही अप्ठ्यारो र बाधा चाहिँ यही कोरोनाले नै पारेको छ। समान विचार भएका साथीभाइ, मैले अघि नै अलिकति सङ्केत त गरिहालेँ, सङ्घ संस्था, दल वा प्रोफेसनल समूह, आफ्नो पेसागत समूहहरूसँग हाम्रो व्यापक कुराकानी र छलफल भइराखेको छ। कोही एउटा समूह वा एउटा व्यक्तिले म अघि लागेर ठिक गर्छु भनेर घमण्ड गर्ने विषय यो होइन। राज्यमा परिवर्तनकामी काम गर्नको निमित्त अगुवाई कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। हामी चाहिँ नि नयाँ पुस्ताका लागि, नयाँ सक्षम समूहका लागि सदा सर्वदा साथ दिएर यो परिवर्तनमा सहयोगी हुन खोजेको हाम्रो समूह हो। यसमा चाहिँ नि मेरो अन्तर्गतमा यस्तो हुनुपर्छ उसो हुनुपर्छ भन्ने हामीहरूको कुनै त्यस्तो माग अथवा त्यस्तो छैन। मैले भनिहालेँ यो दल होइन। यो 3टा कुरा भएन भने मुलुक रहँदैन। जसरी बिपीले राजा नभए देश रहन्न, देश नभए राजा हुँदैन, प्रजातन्त्र नभए राजा हुँदैन, राजा नभए प्रजातन्त्र हुँदैन भन्ने जस्तै आजको दिनको हाम्रो भू राजनीतिक स्थिति, हाम्रो आर्थिक क्षमता, हाम्रो सैन्य शक्ति, हाम्रा छिमेकी, हाम्रो अब अहिलेको विश्व राजनीति, सारा कुरालाई ध्यानमा राखेर हेर्दा आउने निकै वर्षसम्म अझै यो देशमा राज संस्थाको अत्यन्त खाँचो छ, जरुरी छ। देशको पहिचानको खाँचो एकताले पुनः स्थापित गर्नुपर्ने छ। संसारको सबभन्दा शक्तिशाली देश अमेरिकालाई त अमेरिका फर्स्ट भन्नु परेको छ अहिले। अमेरिका इज अटोमेटिकली फर्स्ट कन्ट्री। अमेरिका भनेको उसै संसारको 1 नम्बरको अगुवा नेता देश हो नि। उसले अमेरिका फर्स्ट भन्नु परेको कारण के होला? पहिले अमेरिका अनि त्यसपछि अरू भनेको कारण के होला? त उसै त त्यो देश त सबभन्दा पावरफुल देश हो। विश्वको आजको एक ध्रुवीय देशमा अमेरिका जति पावरफुल देश त संसारमा कोही छैन नि। त उही भन्दैछ आज अमेरिका फर्स्ट। त्यस्तो भएको हुनाले हाम्रो लागि अहिले देश, नेसन फर्स्ट, यो देश पहिलो र प्राथमिक कुरा हो। बाँकी कुरा गौण हो, पार्टी गौण हो, व्यक्ति गौण हो। यो व्यक्ति र पार्टीको पछि लागेर राज्य सिद्धिनु लाग्यो। यस्तो नगरौँ, सबै मिलेर गरौँ भन्ने कुरामा हाम्रो चाहिँ नि एउटा विशेष अभियान छ, काम चालु भइराखेको छ। जहाँ कुरो टुङ्गिसकेको छ त्यो कुरा तपाईहरुको जानकारीमा आइहाल्छ। जस्तो म तपाईलाई भनौँ, नेपाली कांग्रेस बीपीसँग हाम्रो सहकार्यको सहमति छ अटोमेटिकली। विश्व हिन्दू महासंघसँग हाम्रो सहकार्यको सहमति छ। हामी कुनै पनि काम गर्दाखेरि हामीसँगै मिलेर काम गर्छौं भन्ने छ। राष्ट्रिय सरोकार मञ्च, उहाँहरूको विभिन्न देश जिल्लाहरूमा संगठन छ। राष्ट्रिय सरोकार मञ्चसँग केही समय अघि मात्रै हाम्रो एउटा सहकार्यको सहमति भएको छ। राष्ट्रिय सरोकार मञ्चको प्रमुख आज यहाँ आउनुहुन्थ्यो, उहाँ पनि कोरोनाले थन्किनु भएको छ। उहाँ हाम्रो यो अभियानको केन्द्रीय अभियन्ता नै हुनुहुन्छ। त देशभरि उहाँको संगठन जो छ त्यो संगठन यसमा चाहिँ मैले भनिहालेँ, व्यक्तिगत रूपमा, समूहगत रूपमा, संस्थागत रूपमा, दलगत रूपमा। मैले अघि सुरुमा त्यसो भएर त्यसो त तेह्रथुममा पनि भएको छ। उहाँको महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। स्याङ्जाको विशेष उदाहरण लिएको चाहिँ अहिलेको बालवाला नेपाली कांग्रेसको मेयर हो उहाँ। बालवाला नेपाली कांग्रेसको मेयर मलाई त देशमा राजा चाहिन्छ भन्ने कुरामा अटल विश्वास गर्नुहुन्छ। पहिचान हुनुपर्छ देशको भन्ने कुरामा उहाँलाई पुरा विश्वास छ र संहिताले देशले जाति हुँदैन भन्ने कुरा उहाँ मान्नुहुन्छ। त्यसकारण उहाँ यहाँ बस्नु भएको छ। यो नत्र एउटा पार्टी छोडेर अर्को पार्टीमा आउनुपर्ने बाध्यता यो होइन। नत्र पार्टीले कारबाही गर्छ फेरि।
पार्टी छोडेर अर्को पार्टीमा जाँदाखेरि बालवाला मान्छे त गर्न पाइँदैन। त त्यसैले यो चाहिँ नि देशप्रेमी, राष्ट्रप्रेमी, देशभक्त मान्छेहरूको जमात बलियो बनाउँदै जानलाई सजिलो होस् भन्नलाई यो काम गरे हो। हामी त्यसैमा छौँ। अलिकति यो कोरोनाको परिस्थिति सजिलो हुने बित्तिकै हामी बाहिर सार्वजनिक रूपमा निस्किहाल्छौँ। Himal Online TV.